جانو
Thank you.
कुनै पनि क्षणमा तपाई हामी ध्यानको अवस्थामा सुमिरनको अवस्थामा तपाई हामी बस्न सक्छौं मनलाई तपाई हामीले एकत्रित गर्न सक्छौं बोलिए श्री प्राणनाथ प्यारे की र तपाई हामीले महाभारतको एउटा प्रसंग सुनेका छौं गीतामा पनि तपाई हामीले प्रसंगलाई सुन्दछौं कि भगवान श्री कृष्णले अर्जुनलाई गीताको उपदेश दिँदाखेरि महाभारतको जुन लडाई भइरहेको युद्ध मैदानमा दिनुभएको थियो हैन युद्ध हुन आँटेको थियो दुईपट्टिका सेनाहरू तयारी छन् युद्ध गर्नको लागि बोलिए श्री प्राणनाथ प्यारे की एक एक पक्ष कौरवको सेनाहरू छन् भने अर्को पक्ष पाण्डवको सेनाहरू छन् एकदम तयारी अवस्थामा छन् युद्ध गर्नको लागि लडाई गर्नको लागि एक अर्कालाई मारामार गर्नको लागि तयारी अवस्थामा छन् एक अर्कालाई मार्नको लागि एक अर्कालाई आघात पुर्याउनको लागि यो उद्देश्यले युद्ध मैदानमा सबै एकत्रित भएका छन् त्यस्तो युद्ध हुन आँटेको अवस्थामा महाभारतको लडाई हुन आँटेको अवस्थामा त्यो महाभारतको युद्ध मैदानमा भगवान कृष्णले नातमा आफ्नो साथी हुनुहुन्थ्यो साथी भन्नुहुन्थ्यो अर्जुनलाई र अर्जुनलाई युद्ध मैदानमै त्यो युद्धलाई एकछिन रोकेर बोलिए श्री प्राणनाथ प्यारे कि जय युद्ध हुन आँटेको थियो युद्धलाई एकछिन रोकेर के गर्नुहुन्छ भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुहुन्छ त्यही उपदेश अहिले आएर तपाईँ हामीले गीता भन्न जान्दछौँ गीताको पुरै 18 अध्याय सुरुदेखि अन्तिमसम्म पुरै 18 अध्यायको उपदेश भगवान कृष्णले कुरुक्षेत्रको युद्ध मैदानमा भगवान कृष्णले अर्जुनलाई यो उपदेश दिनुभयो र युद्ध हुन आँटेको अवस्थामा एउटा युद्ध मैदानमा उपदेश दिनुभयो अर्जुनलाई र अर्जुनले पनि एक अर्कालाई मार्नको लागि युद्ध गर्नको लागि यो उद्देश्यले अर्जुन जानुभएको थियो युद्ध मैदानमा तर एकछिनको लागि जब भगवान कृष्णले सत्सङ्ग सुनाउन थाल्नुभयो भगवान कृष्णले जब तत्त्वज्ञान आत्मज्ञान दिन थाल्नुभयो बोल्दा बोल्दै युद्ध मैदानमा नै उपदेश सुन्दा सुन्दै सत्सङ्ग सुन्दा सुन्दै अर्जुनले कसको दर्शन पाउनुभयो युद्ध मैदानमै विराट पुरुषको दर्शन पाउनुभयो विराट पुरुषको मतलब जुन पुरुषमा ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवता सबै छन् अर्थात् महाविष्णु विराट पुरुषको दर्शन भगवान कृष्णको जुन मूल स्वरूपको दर्शन युद्ध मैदानमै अर्जुनले दर्शन पाउनुभयो विराट स्वरूपको अरू कसैले पनि पाएनन् सबैजना थिए त्यहाँ वरिपरि युद्ध मैदानमा हजारौँको सङ्ख्यामा सैनिकहरू थिए हजारौँको सङ्ख्यामा गुरुजनहरू थिए तर कसैको पनि चित्तवृत्ति तन युद्ध मैदानमा थियो तर उनीहरूको मन पनि युद्धमै थियो उनीहरूको मन सत्सङ्गमा थिएन तर के भयो अर्जुनको शरीर युद्ध मैदानमा थियो कृष्णको शरीर युद्ध मैदानमा थियो तर उनीहरूको मन उनीहरूको चित्त कहाँ थियो सत्सङ्गमा थियो परब्रह्म परमात्माको चरण कमलमा थियो भगवान कृष्णले पनि एउटा ध्यानको अवस्थामा बसेर योगको अवस्थामा बसेर गीताको उपदेश सुनाउनु भयो सत्सङ्ग सुनाउनु भयो त्यस्तै प्रकारले अर्जुनले पनि युद्ध मैदानभित्र रहे पनि एउटा उद्देश्य युद्ध गर्ने उद्देश्य भए पनि एकदम ध्यानको अवस्थामा बसेर जसरी ऋषि महर्षिहरू ध्यानको अवस्थामा बसेर सत्सङ्ग सुन्थे सत्सङ्ग सुन्दा सुन्दै ध्यान गर्दा गर्दै धमिराले गुण लगाउँथ्यो आफ्नै शरीरमा तर पनि उनीहरूलाई कुनै होस हुँदैन थियो त्यस्तो एउटा ध्यानको अवस्थामा बसेर उनीहरूले भक्ति गर्दथे अर्जुनले पनि ध्यानको अवस्थामा बसेर सत्सङ्ग सुन्नुभयो कुरुक्षेत्रको मैदानमा र सत्सङ्ग सुन्दा सुन्दै विराट पुरुषको महाविष्णुको भगवान कृष्णको मूल स्वरूपको दर्शन भयो र दर्शन भइसकेपछि त पुनः फेरि गीताको विशेष ज्ञानहरूको अवतरण भयो र यो प्रसङ्ग छ तपाईँ हाम्रो धर्मशास्त्रमा र तपाईँ हामीहरू पनि सत्सङ्गमा उपस्थित भइसकेपछि चाहे घरमा तपाईँ हामी हौँ चाहे कुनै पनि कार्यमा तपाईँ हामी व्यस्त हौँ तर तपाईँ हाम्रो ध्यान तपाईँ हाम्रो मन चाहिँ परमात्माको चरण कमलमा भएको हुनुपर्दछ जसरी गाडी कुदाउँदाखेरि गाडीभित्र अरू साथीहरू पनि धेरै बसेका हुन्छन् नि त होइन पछाडि सिटमा अरू आफ्नो इष्टमित्र परिवारहरू जो पनि बसेका हुन्छन् त्यतातिर पनि तपाईँ हामीले कहिले काहीँ ध्यान दिइरहेकै हुन्छौँ के गरिरहेका छन् कसो गरिरहेका छन् होइन मन त्यतातिर पनि लगिरहेका हुन्छौँ यो दिमागलाई मनलाई चारैतिर तपाईँ हामीले घुमाइरहेका हुन्छौँ होइन तपाईँ हामीले जब गाडी कुदाउँदाखेरि यता दुईपट्टि सिसा हुन्छ त्यता पनि मिरर पनि हेरिरहेका हुन्छौँ अगाडि पनि हेर्छौँ कहिले पछाडि पनि हेर्छौँ कहिले साथीभाइसँग पनि गफ गरिरहेका हुन्छौँ कहिले केही गीतहरू पनि सुनिरहेका हुन्छौँ भजनहरू सुनिरहेका हुन्छौँ सबै कुरो गाडीभित्र बसेर गरिरहेका हुन्छौँ तर पनि तपाईँ हाम्रो ध्यान कहाँ हुन्छ स्ट्रिङमा कतै कहीँको गाडी ठोकिन्छ कि भयो कतै गाडी सही प्रकारले कुदिरहेको छ कि छैन कि भयो होइन ध्यान भनेको गाडीमा हुन्छ गाडीमा तपाईँ हामीले ध्यान दिउन भने के हुन्छ एक्सिडेन्ट हुन्छ र त्यो एक्सिडेन्टमा गाडी पनि नाश हुन्छ र आफ्नो जीवन पनि नाश हुन्छ र आफ्नो साथमा सवार गर्ने साथीहरूको पनि जिन्दगी
एक्सिडेन्टमा पर्न सक्छ, दुर्घटनामा पर्न सक्छ। त्यसै कारणले गर्दा सबै कुरा सबैसँग बोल्दै रहे पनि, गाडी कुदाउँदै रहे पनि, चारै दिशामा तपाईँहरूले हेर्दै रहे पनि, तपाईँ हाम्रो ध्यान चित्त कहाँ हुन्छ, गाडीमा हुन्छ, कहीँ एक्सिडेन्ट हुन्छ कि बा कहीँ कस्तो प्रकारले कुदिरहेको छ, एकदम ध्यान दिएर चित्त दिएर तपाईँहरूले त्यो सवारी साधनलाई गाडीलाई कुदाउँछौँ अनि मात्र तपाईँ हामी गन्तव्यमा तपाईँ हामी सजिलै पुग्न सक्दछौँ। ध्यान अलिकति चित्तवृत्ति अलिकति यताउता भयो भने नखाने कुरो खाएर दिमाग बिगाएर गाडी कुदायो भने के हुन्छ, एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, धेरै ठुलो दुर्घटना हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे कि। र तपाईँ हामीले दाउरा चिर्दाखेरि ध्यान चाहिँ त्यो दाउरामा गएर के हुन्छ, त्यो बन्चरले आफ्नै खुट्टो काट्छ नि त होइन, अब वरिपरि अरू पनि हुन्छ नि त, अब धेरै थोक हुन्छ नि त होइन, अब काम गरिरहेको बेलामा त। बोलिए श्री प्राणनाथ प्यारे कि। त्यो दाउरामा बन्चर दाउरामा पऱ्यो कि परेन होइन, बन्चरको जुन निशाना त्यो दाउरामा छ कि छैन भनेर हामी निशानालाई ताक्छौँ, त्यो दाउरालाईपट्टि तपाईँ हाम्रो ध्यान जान्छ अनि मात्रै त्यो दाउरा हामी चिर्न सक्छौँ, फोर्न सक्छौँ। बाइचान्स दाउरा चिरिरहेको बेलामा या त कुनै पनि धारिलो हतियार चलाइरहेको बेलामा ध्यान यताउता गयो भने त्यो हतियारले तपाईँ हाम्रो आफ्नै शरीरलाई काट्छ, कहिले हात काट्छ, कहिले खुट्टो काट्छ। ध्यान भङ्ग गर्दाखेरिको नतिजा धेरै नराम्रो नतिजा हुन्छ, दुर्घटना हुन्छ। त्यसै कारणले गर्दाखेरि यो अत्यन्तै सरल उदाहरणद्वारा पनि तपाईँ हामीले यो सत्सङ्गको महत्त्वलाई, यो वाणी चर्चाको महत्त्वलाई, तपाईँ हाम्रो जीवनको महत्त्वलाई र यो संसारमा कसरी जिउने, कस्तो प्रकारले परब्रह्म परमात्माको चरण कमलमा पुग्ने, कस्तो प्रकारले मुक्ति मोक्षलाई पाउने, यो कुरोलाई यो साधारण कुराहरूले उदाहरणले पनि तपाईँ हामीले बुझ्न सक्दछौँ। यही गर्नुपर्छ भन्न खोजिएको, पुरै घरै छोडेर पुरै जङ्गलमै गएर धन ध्यान तपस्या गर्नुपर्छ भन्ने होइन। जलमे नाइए कोरे रहे भनेर बाणीमा चोपाइ छ, हे सुन्दर साथी तिमीहरू संसारमा पनि रहू, संसारको काम पनि गर्दै रहू, दुनियाँसँग बोल्दै पनि रहू, हरेक कुरा गर्दै रहू, तर तिम्रो चित्तवृत्ति कहाँ पुर्याऊ, राज्यको चरणमा परमधाममा तिम्रो सुरतालाई पुर्याऊ। परमधामदेखि एक पल एक घडी एक सेकेन्ड पनि तिमीहरू परमधामदेखि अलग नहौ, किनकि तिमीहरूको असल घर भनेको परमधाम हो। परमधामलाई नै तिमीले याद गरेन भने कसरी परमधाम पुग्छौ, जुन कुरोको यादै गरिँदैन भने यादै नगरिकन तपाईँ आइपुग्न सक्छौ त। अहिले हाम्रो माताजीले तपाईँ हामी सबैलाई बोलाउनु भएको थियो, अब हामी सबैजना घर घरमा थियौँ, आफ्नो काममा व्यस्त थियौँ, र त्यतिखेर तपाईँ हामीले माताजीलाई पहिले याद गऱ्यौँ नि त होइन, आज त हाम्रो आइती माताजीले बोलाउनु भएको छ, सबैभन्दा पहिले के गर्यौँ, हाम्रो दिमागमा उहाँलाई याद गऱ्यौँ, उहाँको परिवारलाई याद गऱ्यौँ, उहाँको प्रेमलाई याद गऱ्यौँ, उहाँको नातालाई तपाईँ हामीले याद गऱ्यौँ, अनि त्यस पछाडि हामी जति नै व्यस्त भए पनि तपाईँ हामीले समय निकालेर तपाईँ हामी यहाँसम्म आइपुग्यौँ। सबैभन्दा पहिले त याद गऱ्यौँ नि त हामीले, यही अपनी जागने जो याद आवे निज सुख, वाणीमा यो चोपै आउँदछ कि जागनी भनेकै यही हो। तपाईँ हामीले परमधामलाई याद गर्नुपर्दछ, राज्य श्यामाजी धाम धनी प्राणजीलाई याद गर्नुपर्छ, आफ्नो आत्माको पतिलाई याद गर्नुपर्दछ, आफ्नो आत्माको धनीलाई याद गर्नुपर्दछ, परमधाम निज घरलाई याद गर्नुपर्दछ। याद गरिसकेपछि मात्रै त्यो याद सँगसँगै तपाईँ हाम्रो मन पनि दौडेर जान्छ, अनि मनको साथसाथै तपाईँ हाम्रो चित्तवृत्ति आत्मा पनि सँगसँगै परमधामतर्फ आफ्नो घरतर्फ जाँदछ। त्यसै कारणले यही अपनी जागनी जो याद आवे निसुख, परमधामको सुख के हो, परमधामको आनन्द के हो, त्यो कुरोलाई तपाईँ हामीले याद गर्नुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे कि। र तपाईँ हामी संसारमै रहे पनि केही छैन होइन, मायामै रहे पनि केही छैन, यसमा कुनै ठुलो कुरो होइन, तर पनि शरीर संसारमै छ, तपाईँ हामीले संसारकै काम धन्दा गरिरहेका छौँ, दुनियाँसँग दुनियाँकै हरेक कुराहरूलाई तपाईँ हामीले गरिरहेका छौँ, तर पनि तपाईँ हामीभित्रको चित्त छ नि त, तपाईँ भित्रको मन छ, यो मनलाई चाहिँ तपाईँ हामीले परमधाममा पुर्याउनु पर्दछ। यो मनलाई चाहिँ तपाईँ हाम्रो चित्तलाई आत्मा सुरतालाई चाहिँ तपाईँ हामीले हरदम हर समय राज्यकै चरणमा पुर्याइ रहनु पर्दछ। यही नै त जागनी हो, यही नै धर्म हो, यही नै भक्ति हो। बोलिए श्री प्राणनाथ प्यारे कि। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, दिव्य परमधाममा, दिव्य परम धाममा, दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, गर्छौँ हामी प्रणाम राज्यको शरणमा, गर्छौँ हामी प्रणाम
जीवनलाई यसो भित्र फर्केर हेर्यो भने जीवनै अचम्मको छ हैन धड्कन चलिरहेको छ
श्वास प्रश्वासन चलिरहेको छ, आवाज आइरहेको छ, देखिरहेको छौँ, आँखाले कसरी देख्न सकेको, यो मुखबाट कसरी आवाज आएको, हाम्रो धड्कन के भएर चलेको, यो शरीरै पनि एक प्रकारको अचम्मको छ। यो संसारलाई हेर्ने भने दिन भइरहेको छ, रात भइरहेको छ, रीतिहरू आफ्नै प्रकारले होइन चलिरहेका छन्। यो हरेक कुराहरू संसार पनि घुम्छ अरे आफ्नै प्रकारले, होइन यो केमा अडिएको छ, कहाँ कस्तो प्रकारले रहेको छ, सबै कुराहरू अचम्मै अचम्मको संसार छ। र एकजना दार्शनिकले सोध्नुहुन्छ कि यो सबैभन्दा ठुलो अचम्म चाहिँ के हो त? बोलिए श्री प्राणनाथ प्यारे कि सबै अचम्मै अचम्म छ। यो सबै अचम्मै अचम्मको सबै संसारमा आश्चर्य आश्चर्य भएको संसारमा सबैभन्दा आश्चर्यको कुरा, सबैभन्दा अचम्मको कुरा चाहिँ के हो भनेर बुझ्न चाहनुभयो। तपाईँ हामीलाई के लाग्छ अब यहाँनिर सबैभन्दा अचम्मको कुरा चाहिँ यही हो अरे कि तपाईँ हामी हरेकलाई यो लाग्छ अरे कि म कहिले पनि मर्दिनँ भन्ने खालको भाव आउँछ अरे तपाईँ हामी सबैलाई। संसारमा जति पनि हामी मानव जाति मात्रै होइन, जति पनि 84 लाखको योनि छन्, जीव जन्तु पशु प्राणी सबैलाई नै उनीहरूको भित्र चाहिँ के सोच आउँछ अरे भने म कहिले पनि मर्दिनँ भन्ने यो सोच आउँछ अरे। यो भाव हामी सबैमा आउँछ, यो नै सबैभन्दा ठुलो अचम्म आश्चर्यको कुरो हो भनेर दार्शनिकले भन्दछन्। यसो सोच्नुहोस् त साँच्चै नै होइन, तपाईँ हामी बिरामी हुँदा चाहिँ कहिले काहीँ पा के होला कि कसो कसो होला कि भनेको हुन्छ। बिरामी भयो भने चाहिँ होइन, रोगले च्याप्यो, अलिकति बिमारले च्याप्दै गयो भने हस्पिटलमा चाहिँ इमर्जेन्सीमा बस्नु पऱ्यो भने चाहिँ होइन तल माथि पा गइ पो हालिन्छ कि क्या हो भनेको हुन्छ कहिले काहीँ। तर जब तपाईँ हामी जाति हुन्छौँ, जब तपाईँ हामी निरोगी हुन्छौँ, हृष्टपुष्ट हुन्छौँ, अलिकति धन सम्पत्ति पनि भयो भने त होइन, अलिकति मान प्रतिष्ठा पनि पाउन थाल्यौँ भने त होइन, तपाईँ हामीलाई के लाग्छ? हामी कहिले पनि मर्दैनौँ, हामी अझ अमर अविनाशी छौँ, हामी कहिले पनि मर्दैनौँ। मृत्यु भन्ने छँदै छैन, यो काल भन्ने छँदै छैन, अनि अन्तत गत यो भगवान् देवी देवता भन्ने केही पनि छैन, यो धर्म कर्म भन्ने केही पनि होइन। हो त्यस्तो खालको अहङ्कार आउँदछ अरे तपाईँ हामीलाई, त्यस्तो खालको अभिमान आउँदछ अरे, र यो नै सबैभन्दा ठुलो आश्चर्यको कुरो अरे। बोलिए श्री प्राणनाथ प्यारे कि त्यस्तै पनि हुन्छ तपाईँ हामीलाई होइन। तर यो वास्तविक त होइन कि वास्तवमा यहाँनिर के भनिँदैछ चौपाईमा, कालले हामी कसैले पनि छोडेको छैन यहाँ, तपाईँ हाम्रो जीवनमा पनि यो काल घुमिरहेको छ, तपाईँ हाम्रो शरीरमा पनि होइन, जन्मदेखि मृत्यु पर्यन्तसम्म तपाईँ हामीलाई कालले चाहिँ जुन दौडिरहेको छ, मृत्युदेखि नै होइन, माताको गर्भदेखि नै तपाईँ हामी काल सँगसँगै आएका छौँ, कालले तपाईँ हामीलाई खेदाइरहेको छ, र कालको अघि अघि तपाईँ हामी भागिरहेका छौँ, दौडिरहेका छौँ, र तपाईँ हामीलाई लागिरहेको छ कि हामी कहिल्यै पनि मर्दैनौँ, हामी यस्तै नै हुन्छौँ, यस्तै जन्मेका थियौँ, अब यस्तै नै हुन्छौँ, हामी कहिले पनि मर्दैनौँ भन्ने तपाईँ हामी सबैलाई लाग्छ। यो अत्यन्त अचम्मको यो सृष्टिमा होइन, यस्तो खालको अचम्मको सोच, यस्तो खालको अचम्मको भाव तपाईँ हाम्रो जीवनमा चाहिँ यस्तो खालको प्रकट हुँदछ। तर सत्सङ्ग सुनेपछि चाहिँ, यो ब्रह्मवाणी चर्चा सुनिसकेपछि चाहिँ, तपाईँ हामी सुन्दर साथ प्रेमी भइसकेपछि चाहिँ तपाईँ हामीलाई लाग्नु पर्दछ कि काल अवश्य पनि छ, मृत्यु अवश्य पनि छ, तपाईँ हामीले अवश्य पनि एक न एक दिन यो संसारलाई छोड्नुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे कि तब पिण्ड र ब्रह्माण्डको देत सबै उडाए, देत सबै उडाए। यो भाव तपाईँ हामीलाई आएको हुनुपर्दछ वाणी चर्चा सुनिसकेपछि, सत्सङ्ग सुनिसकेपछि, कि वास्तवमा यो शरीर पनि केही होइन रहेछ, झुटो रहेछ यो शरीर पनि। तपाईँ हामीले जुन शरीरलाई धारण गरेका छौँ, जल पृथ्वी अग्नि वायु आकाश पाँच तत्त्वले बनिएको यो पञ्चभौतिक शरीर पनि के रहेछ? झुटो रहेछ, यो शरीर सत्य होइन रहेछ। सत्य त एक परब्रह्म परमात्मा मात्रै हुनुहुँदो रहेछ, उहाँ बाहेक अरू कोही पनि सत्य होइन रहेछ। बोलिए श्री प्राणनाथ प्यारे कि जय, सद्गुरु महाराज कि जय। एकछिन विचार गर्नुहोस् त तपाईँ हाम्रो शरीर, हामी आज के को लागि अभिमान गर्छौँ, के को लागि आज तपाईँ हामी अहङ्कार गर्छौँ? बोलिए श्री प्राणनाथ प्यारे कि तपाईँ हाम्रो जीवन त एक मुठीको मात्रै रहेछ भन्न तपाईँहरूले बुझ्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे कि जय, सद्गुरु महाराज कि जय। अब तपाईँ हामी जीवित हुँदाखेरि त होइन, बोलिए श्री प्राणनाथ प्यारे कि जय, सद्गुरु महाराज कि जय। अब जब तपाईँ हामीसँग भित्र आत्मा हुन्छ, जब तपाईँ हामीसँग भित्र चेतना हुन्छ, त्यतिखेर त तपाईँ हाम्रो शरीर कति ठुलो छ होइन, कसैको कत्रो सानो छ, कसैको ठुलो छ, सानो बच्चाको सानो शरीर छ, यो अवस्थामा अलिकति ठुलो हुन्छ, वृद्ध हुँदै गएपछि अलिक शरीर मोटाउँदै जान्छ। हामी प्रत्येकको शरीरको आफ्नै प्रकारको आकार छ नि त होइन, आकार तब हुन्छ जब तपाईँ हामीसँग प्राण छ। यो प्राण निक्लिएर गइसकेपछि तपाईँ हाम्रो जति नै ठुलो शरीर भए पनि, पातलो भए पनि, दुब्लो भए पनि, मोटो भए पनि,
बालक भए पनि युवा भए पनि वृद्ध भए पनि तपाई हामी जुनै पनि अवस्थामा भए पनि तपाई हाम्रो शरीरबाट प्राण निकलेर गइसकेपछि तपाई हाम्रो शरीरलाई लगेर या त जलाइन्छ बोलिए श्री प्राणनाथ प्यारे की जय लगेर अग्नि संस्कार दिन्छ लगेर तपाई हाम्रो शरीरलाई जलाइन्छ अब जलाइसकेपछि बोलिए श्री प्राणनाथ प्यारे की जय अघि भर्खरै पनि चार जना लाठीहरूले पनि उठाउन नसकेको शरीर हैन हाम्रो प्राण निक्लिसक्दै शरीर त्यतिकै नै फुलिन्छ फेरि त्यो झन् गरम हुन्छ कुन तपाईँ गरम शरीर तिमीमाथि प्राण निक्लिएपछि त झन् धेरै गरम हुन्छ तपाईँ हाम्रो शरीर चार पाँचजना जवानहरूले पनि तपाईँ हाम्रो शरीरलाई उठाउन धेरै गाह्रो हुन्छ तर त्यही शरीर लगेर जब खरानी बनाइन्छ लगेर अग्नि संस्कार दिएर जब खरानी बनाउँछ खरानी बनाइसके त खरानीको सबै त्यो पोको पार्दाखेरि एकमुठी पनि हुँदैन त्यो खरानी यत्रो हुन्छ एकमुठी पनि हुँदैन तपाईँ हाम्रो शरीरको खरानी भनिसकेपछि अन्तिममा त त्यो खरानीलाई पनि लगेर घरमा राख्नु हुँदैन त्यो खरानी पनि कस्तो खालको अचम्मको संसार छ कति कठोर छ यो संसारको रीतिरिवाजहरू हिजोसम्म हामीले होइन आफ्नो परिवार भनेर कति अलिकति चोट लाग्दाखेरि पनि तपाईँ हामी रुन्थ्यौँ अलिकति दुःख कष्ट हुँदा पनि हामीले अलिकति भोकाउँदा तिर्खाउँदाखेरि पनि भोजन प्रसादहरू खुवाउँथ्यौँ दौडिन्थ्यौँ उनीहरूको सेवाको लागि चिन्ता हुन्थ्यो त उनीहरूको सेवाको लागि तर प्राण निक्लिसकेपछि लगेर खरानी बनाइसकेपछि एकमुठी खरानी पनि तपाईँ हामीले आफ्नो घरमा राख्न सकेनौँ त्यो खरानी पनि लगेर खोलामा बगाइदिन्छौँ पुरै अस्तित्वै मेटाइदिन्छौँ तपाईँ हामीले बोलिए श्री प्राणनाथ प्यारे कि यही कुरो भन्दैन छ दे त सबै उडाए केही कुरो तपाईँ हामीले रहँदैन सबै कुरोलाई तपाईँ हामीले या त्यो खोलामा बगाइदिन्छौँ या त्यो खरानी त्यत्तिकै राख्यौँ भने पनि त्यो खरानी त्यत्तिकै हावामा उडेरै सकिन्छ केही पनि रहँदैन एकमुठीको जिन्दगी रहेछ तपाईँ हाम्रो साँच्चीकै तपाईँ हामीले हेर्दैन सोचेर हेर्ने भने जलाइसकेपछि त्यो एकमुठी खरानी हुन्छ तपाईँ हाम्रो शरीर एकमुठीको जिन्दगी हो तपाईँ हाम्रो शरीर लगेर माटोमा मिलायो भने पनि कति दिनसम्म त्यो शरीर रहँदा होला माटोमा माटोले एक महिना दुई महिना एक वर्ष हुँदाहुँदै माटोको शरीर तपाईँ हाम्रो माटोमै मिल्छ र माटोले लान्छ तपाईँ हाम्रो शरीर माटोकै शरीर थियो माटैबाट बनिएको थियो माटैमा गएर तपाईँ हाम्रो शरीर मिल्दछ त्यसै कारणले गर्दाखेरि यो शरीर भनेको केही पनि होइन प्राण भएर मात्रै तपाईँ हाम्रो यो शरीरको महत्त्व भएको प्राण भएर मात्रै तपाईँ हामी बोल्न सकेको लीला गर्न सकेको तपाईँ हामीले प्रेमको लीला गर्न सकेको प्राण निक्लिसकेपछि तपाईँ हाम्रो जीवनको केही पनि अर्थ रहँदैन त्यसै कारणले गर्दाखेरि हामीले धेरै चर्चाहरू सुन्दै आएका छौँ यो जीवनै सबै थोक शरीरै सबै थोक भनेर तर यो ब्रह्मवाणीमा भनिन्छ यो शरीर सबै थोक होइन बोलिए श्री प्राणनाथ प्यारे की जय र परब्रह्म परमात्मा पनि तपाईँ हाम्रो शरीरमा केवल आत्मा स्वरूप प्राण हुन्छसम्म मात्रै आत्मा आएर बस्छ प्राण निक्लेर गइसकेपछि त्यो आत्मा बन्द आउनै हुँदैन कहाँ भन्नु प्राण आत्मै नभएपछि यो शरीर पनि केही पनि रहँदैन त्यसै कारणले गर्दाखेरि अघि हाम्रो हामीले सत्सङ सुन्यौँ र यहाँ कबीर साहजी के भन्नुहुन्छ भन्दाखेरि पिण्डमै हो त त्यो मर्ता न कोही यो शरीरमा परब्रह्म परमात्मा सधैँभरि बसिरहनु हुन्थ्यो भने तपाईँ हामी कहिले पनि मर्ने थिएनौँ अब परमात्मा कहिले मर्नुहुन्छ त जो जन्म मर्नुको चक्करमा आउँदछ जो जन्मिन्छ नि जो मर्छ त्यो परमात्मा हुनसक्छ त्यो तपाईँ हाम्रो आत्माको मालिक हुनसक्छ त अवश्य पनि सक्दैन कबीर साहब के भन्नुहुन्छ पिण्डमै हो तातो मर्ता न कोही हे सुन्दर साथजी हे प्रेमीजन यदि परब्रह्म परमात्मा तिम्रो शरीरभित्र छन् भने तिम्रो शरीर कहिले पनि मर्नेवाला छैन किनकि परमात्मा बसेको घर कहिले पनि भत्किँदैन यदि परमात्मा त्यो घरमा हाम्रो घरमा यो शरीरूपी घरमा बस्नुहुन्छ भने परमात्मा बसेको घर कसैले भत्काउन सक्छ परमात्मा बस्नुहुन्छ भने कहिल्यै पनि यो तपाईँ हामी मर्ने थिएनौँ भन्नुहुन्छ र त्यस पछाडि ब्रह्माण्डमै हो तातो देख्ता सब कोही यो चौधलोकको ब्रह्माण्डमा यदि स्वयं परब्रह्म परमात्मा साक्षात परब्रह्म परमात्मा यो चौधलोकको ब्रह्माण्डमा हुनुहुन्थ्यो भने हामी सबैले प्रत्यक्ष रूपमा देख्थ्यौँ नि त किन देख्न सकिरहेका छैनौँ किन हामीलाई अनुभव मात्रै भइरहेको छ तर देख्न सकिरहेको छैन नि अनुभव त भइरहेको छ हामीलाई ध्यानको अवस्थामा बस्यौँ भने चित्वनीको अवस्थामा बस्यौँ भने प्रेमको मा डुब्यौँ भने तपाईँहरूलाई अनुभव चाहिँ हुन्छ जसरी तपाईँ हामीले हावालाई देख्दैनौँ तर हावा आएको त थाहा त हुन्छ नि हामीलाई होइन हावालाई देख्न सकिँदैन तर हावा आयो भने हुन्डरी आयो भने त्यसको असर प्रत्यक्ष हामी देख्न सक्छौँ अनुभव गर्न सक्छौँ हावालाई कुनै पनि सुगन्धलाई तपाईँ हामीले देख्न सकिँदैन फुल छ होइन यो फुलबाट सुगन्ध आइरहेको छ फुललाई त देखिन्छ तर सुगन्धलाई देखिन्छ त तर हामीले फुलको फुललाई चाहिँ तपाईँ हामीले यस्तो होइन माला बनाएर लगायौँ या त आफ्नो अनुहारको छेउमा ल्यायो भने त्यसको सुगन्धलाई त हामीले अनुभव गर्न सक्छौँ तर सुगन्धलाई हामी देख्न सक्दैनौँ देखिन्छ देखिँदैन त्यसै कारणले गर्दाखेरि परब्रह्म परमात्माको जुन प्रेम छ परब्रह्म परमात्माको सत्ता सबैतिर व्यापक छ उहाँको प्रेम सबैतिर छ सबैतिर
उहाँको प्रेमलाई तपाईँ हामीले अनुभव गर्न सक्छौँ, उहाँको सत्तालाई तपाईँ हामीले यो देख्न सक्छौँ, उहाँको सत्ताद्वारा नै सबै कुराहरू सञ्चालन गरिरहेको छ, उहाँको सत्तालाई देख्न सक्छौँ। तर परमात्मा तपाईँ हाम्रो शरीरदेखि पनि अलग्गै, यो 14 लोकको ब्रह्माण्डदेखि पनि अलग्गै, सात शून्य निराकारदेखि पनि पर, योग मायाको ब्रह्माण्डदेखि पनि पर, अखण्ड परमधाममा परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसै कारणले गर्दा नै तपाईँ हामीले संसार छोड्नु परेको। परमात्मा यो संसारमै हुनुहुन्थ्यो भने त किन संसार छोड्नु? परमात्मा तपाईँ हाम्रो जीवन शरीरमै हुनुहुन्थ्यो भने किन शरीर छोड्नु? कुनै आवश्यक थियो? थिएन। परब्रह्म परमात्मा पिण्डमै होता त मर्त न कोही, ब्रह्माण्डमै होता त देख्ता सब कोही, पिण्ड ब्रह्माण्ड दौसी न्यारा सो कहे कबीर साहेब हमारा। कबीर साहब भन्नुहुन्छ यो संसारदेखि पनि पर, यो शरीरदेखि पनि अलग्गै पर, परमधाममा हाम्रो सहाय परब्रह्म परमात्मा बस्नु भएको छ। ऊ साहेब नि, ऊ खाबन्द, ऊ मालिक नि मेरो सहाय भन्नुहुन्छ, भनेर यो कुरो भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले एक न एक दिन हामी सबैले मर्नुपर्छ। एक न एक दिन हामी सबैले यो संसारलाई जति नै सुन्दर लागे पनि, जति नै राम्रो लागे पनि, यो संसारलाई तपाईँ हामीले एक न एक दिन छोड्नु नै पर्छ। यही नै संसारको वास्तविकता हो। बोलियो श्री प्राणनाथ प्यारे की। अब यो शरीरलाई लगेर खरानी बनाइन्छ, माटोमा लगेर मिलिन्छ। अब यो माटोमा मिलिसकेको शरीर, खरानी बनिसकेको शरीर फेरि तपाईँलाई दोबारा दुःख दिनको लागि आउँदैन। आउँछ होला त? यसरी विचार गर्नुहोस्। लगेर खरानी बनाइसकेको छ यो पञ्चमती शरीरलाई, लगेर माटोमा मिलाइ, माटोमा लगेर राख्यौँ, त्यहाँ माथि पनि काठको बक्सा, काठको बक्सालाई पनि लगेर माथि पनि अर्को सिमेन्टको बक्साले थिच्नु भएको हेर्नु त होइन। त्यसै कारणले गर्दाखेरि माटोले मात्रै पुरेको भात पाएको ठेना आउँछ कि भन्नु होइन, माटो नै अब जुरुकको चाल, तर माटो बक्सामा बन्द गरेको छ, बक्सामा पनि माथि सिमेन्टको बक्साले थिचेको छ, त्यहाँ माथिबाट पनि माटोले पुरेको छ, अब कहाँबाट उठेर आउनु? त्यस्तो शरीर भन्नुको मतलब आज कति तपाईँ हामीलाई भ्रम भइरहेको छ कि होइन, कहिले के तर्साउँछ, घरि के हुन्छ इत्यादि हुन्छ। तर यो अज्ञानताको कारणले गर्दा यो सबै कुरोहरू तपाईँ हामीले एक प्रकारको भ्रम भएको। त्यसै कारणले गर्दाखेरि अब जिउँदो हुँदा त होइन, बोलियो श्री प्राणनाथ प्यारे की। तपाईँ हामीलाई सुख दुःख हामीले चाहेको केही गर्न सकेन भने मरेपछि उसले के गर्न सक्छ होइन। त्यसै कारणले गर्दाखेरि मृत भइसकेको शरीर, माटोमा मिलाइसकेको शरीर, जुन आगोले डोडाएर खरानी बनाइसकेको शरीर, दोबारा फेरि तपाईँ हामीलाई तर्साउन, दुःख दिन, तपाईँ हामीलाई हरेक कुराहरूलाई चाहिँ होइन इत्यादि गर्नको लागि यो शरीर उठेर कहिले पनि आउँदैन। बोलियो श्री प्राणनाथ प्यारे की। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी निर्धक्क हुनुपर्छ। तपाईँ हाम्रो जीवनबाट जो कोही पनि जानुभयो, संसार छोडेर जानुभयो नि त, एक न एक दिन हामी पनि जानै पर्छ। ढिलो चाँडो मात्रै हो, हामी सबै लाइनमा छौँ, को अगाडि गए, हामी अलिकति पछाडि छौँ, हामी सबै लाइनमा बसिरहेको छौँ। कतिखेर कसको पालो आउँछ केही भन्न सकिँदैन। त्यसै कारणले गर्दा अगाडि जानेहरूलाई बाई बाई गर्नुपर्छ, राम्रोसँगले जानुहोस्, सही ठाउँमा पुग्नुहोस् होइन। हामीहरू पनि आउने बाटो त्यही हो, हामी पनि आउँदैछौँ भनेर तपाईँ हामीले सोच्नु पर्दछ। जो गए उनीहरूलाई काल नै प्यारो लाग्यो, सबैले काललाई डरलाग्दो भन्छन् नि, भयङ्कर भन्छन्, तर कालभन्दा सुन्दर केही पनि लाग्दैन अन्तिम समयमा। अन्तिम घडीको समयमा त्यो काल नै तपाईँ हामीलाई सुन्दर लाग्छ, त्यो काल नै प्यारो लाग्छ, किनकि तपाईँ हामीलाई फर्केर आउनै मन लाग्दैन। गइसकेपछि बास, गएको गएकै, हामीलाई फर्केर आउन तपाईँहरूलाई इच्छा हुँदैन। र यस्तो खालको शरीर छ, त्यसै कारणले गर्दाखेरि हामी शरीरको भ्रममा तपाईँ हामीले पर्नु हुँदैन कि फलनाको शरीर यस्तो, डिस्काको शरीर यस्तो, फलना यस्तो, डिस्का यस्तो, त्यो पो मरेर गएर आयो कि इत्यादि यस्तो, कहिले पनि हामीले दिमागबाट पुरै 100% डिलिट गरिदिनुपर्छ यस्तो कुराहरूलाई। बोलियो श्री प्राणनाथ प्यारे कि। अब यो शरीरलाई चलाउने उहाँहरूको चेतना छ, जसलाई लिभिङ क्रिएचर्स पनि भनेर भनिन्छ इङ्ग्लिसमा होइन, चेतना छ, जसलाई हामी जीव पनि भन्छौँ। र जुन तपाईँ हामीसँग चेतना छ, त्यही चेतना कमिलादेखि हात्तीसम्म भूषणा सबैमा, 84 लाख योनिमा सबैमा त्यही चेतना छ। भगवान् कृष्णले गीतामा त्यही कुरो भन्नुभएको छ, ममैव अंश जीवलोक जीवभूत सनातन भनेर यही कुरो भगवान् कृष्णले भन्नुभएको छ कि हे अर्जुन, जुन चेतना तिमीमा छ, जुन चेतना ममा छ, त्यही चेतना सबै जीव जन्तु पशु प्राणीमा त्यही चेतना छ, है एउटै चेतनाले काम गरिरहेको छ भनेर यही कुरो भन्नुभएको छ। बोलियो श्री प्राणनाथ प्यारे कि। घरमा एउटै वाइफाईको पासवर्डले कतिवटा मोबाइल चल्छ नि होइन, होइन पासवर्ड त एउटै हुन्छ, वाइफाई त हामी देख्दैनौँ नि त वाइफलाई होइन, पासवर्ड त एउटै हुन्छ, तर एउटा पासवर्डले त्यो लगाइसक्दाखेरि कति हजारौँ मोबाइलहरू, हजारौँ कम्प्युटरहरू एकैसाथ चल्छ नि होइन, एउटै चिजले। त्यस्तै प्रकारले एउटै चेतनाले हजारौँ शरीरलाई चलाइरहेको छ। हाम्रो चेतना एउटै छ, जीव एउटै छ, एउटै जीवले
हजारौं शरीरलाई जीव जन्तु पशु प्राणी सबैको शरीरलाई एकैचोटि वाइफाईले ल्यापटप कम्प्युटर मोबाइल सबै कुरो एकैचोटि चला जस्तो इन्टरनेटले सबै संसारका सबै चिजहरू चला जस्तो एउटै चेतनाले तपाईँ हाम्रो शरीर अलग अलग भए पनि होइन जीव जन्तु पशु प्राणी सबैको शरीरले एउटै चेतनाले चलाइरहेको छ बोलिए श्री प्राणनाथ प्यारे कि र त्यो चेतना कहिले पनि मर्दैन र त्यो चेतनाले नै शरीरलाई विभिन्न प्रकारले होइन कहिले हामी मनुष्यको शरीरलाई लिएर जन्मिन्छ कहिले जीव जन्तु पशु प्राणीको शरीरलाई लिएर जन्मिन्छ त्यो एउटै चेतना नै 84 लाख योनिमा घुम्दै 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 हिँडिरहन्छ त्यसै कारणले गर्दाखेरि तपाईँ हामी मानव जातिमा 84 लाख योनि पशु प्राणीको स्वभाव पनि सँगसँगै आएको हुन्छ अलिअलि त्यही भएर हामीमा कहिलेकाहीँ होइन बेला मौकामा सधैँ चाहिँ होइन कहिलेकाहीँ बेला मौकामा पशुको स्वभाव पनि कहिलेकाहीँ झल्किन्छ किनकि हामी त्यो पशुको योनिबाट पनि घुम्दै घुम्दै आएका छौँ हामी जहाँ जान्छौँ त्यहाँबाट केही न केही त लिएर आउने तपाईँ हाम्रो स्वभाव हुन्छ नि त होइन खाली हात हामी आउँदैनौँ नि त आउँछौँ आउँदैनौँ हामी जहाँ जान्छौँ त्यहाँबाट केही न केही लिएर आएको हुन्छौँ त्यसरी नै हामी जुन जुन पशुको योनिमा गयौँ त्यो त्यो पशुबाट केही न केही गुणहरू केही न केही स्वभावहरू हामीले मानव योनिमा आए पनि हामी मनुष्य भए पनि केही न केही गुणहरू लिएर आएको हुन्छौँ त्यसै कारणले गर्दाखेरि तपाईँ हामी कहिलेकाहीँ सुन्दर साथ भए पनि कहिलेकाहीँ प्रेमी भए पनि कहिलेकाहीँ भक्त भए पनि कहिलेकाहीँ त्यो पशुको स्वभावहरू झलाक झुलुक देखा पर्छ यो तपाईँ हामीले अनुभव गरिरहेका छौँ र 84 लाखको योनिमा घुम्दै हिँड्ने भनेको चाहिँ शरीर होइन दुबारा जन्मिने भनेको चेतना हो बोलिए श्री प्राणनाथ प्यारे कि जसलाई जीव भनिन्छ जसलाई इङ्ग्लिसमा लिभिङ क्रिएचर्स भनिन्छ जसलाई अलग अलग शब्दले यस्तो प्रकारले सम्बोधन गरिएको छ र त्यो चेतना चाहिँ तपाईँ हामी भित्रको चेतना चाहिँ अब पुनः फेरि 84 लाख योनिमा नजाओस् भनेर तपाईँ हामीले यो भक्ति तपाईँ हामीले गरिरहेका छौँ यो अनन्य प्रेम लक्षण भक्ति तपाईँ हामीले गरिरहेका छौँ भक्ति पनि कस्तो अनन्य प्रेम लक्षण भक्ति प्रेमी प्रेमले भरिएको भक्ति प्रेमी प्रेमले भरिएको ध्यान साधना यो तपाईँ हामीले गरिरहेका छौँ प्रेमलाई नै आफ्नो मार्ग बनाएका छौँ प्रेमलाई नै आफ्नो जीवन बनाएका छौँ प्रेमलाई नै तपाईँ हामीले धर्म बनाएका छौँ अर्थात् अनन्य प्रेम लक्षण भक्ति तपाईँ हामीले गरिरहेका छौँ र यो भक्तिको माध्यमबाट तपाईँ हामी पुनः फेरि तपाईँ हाम्रो चेतना जीव 84 लाखको योनिमा नजाओस् नभड्कै 84 लाखको योनिमा भनेर तपाईँ हामीले यो कठोर साधना दुनियाँले गर्नै नसक्ने साधना सबैले गर्न सक्छन् त यस्तो खालको प्रेम लक्षण भक्ति प्रेमको मार्गमा जो कोही हिँड्न सक्छन् अवश्य पनि हिँड्न सक्दैनन् प्रेम भनेको अत्यन्तै संसारको सबैभन्दा कठिन कार्य नै प्रेमको मार्गमा हिँड्नु हो प्रेमलाई दुई धारे तलवार पनि भनिएको छ डगमग गरे त गिर पढे सच्चा उतरे पार भनेर भनिएको छ र यस्तो प्रकारले यो प्रेम भनेको दुई धारे तलवार हो प्रेम भनेको चाहिँ अत्यन्तै यो कठिन मार्ग हो यो मार्गमा जोसँग सत्य छ जोसँग सत्यता छ उनीहरू मात्रै यो प्रेमको मार्गमा हिँड्न सक्छन् प्रेमको मार्गमा हिँड्न सक्ने जोसँग क्षमता हुँदैन त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो मार्ग भनेको प्रेमको मार्ग हो जो कोहीले यो मार्गमा हिँड्न सक्दैनन् त्यसै कारणले गर्दाखेरि तपाईँ हामी यो प्रेमको मार्गमा छौँ किन भन्दाखेरि केवल प्रेमद्वारा मात्रै परब्रह्म परमात्मालाई तपाईँ हामीले जीवित अवस्थामा प्राप्त गर्न सक्छौँ प्रेमद्वारा मात्रै तपाईँ हामी प्रेम पाउँछ मिनी पलक प्रेमद्वारा मात्रै तपाईँ हामी आफ्नो अखण्ड घर परमधाममा पुग्न सक्छौँ प्रेम खोल्दै सबद्वार प्रेमद्वारा मात्रै सबै प्रकारको ढोकाहरूलाई तपाईँ हामीले खोल्न सक्दछौँ तपाईँ हाम्रो भित्रको आत्माको ढोका विवेकको ढोका सबै कुराहरूलाई तपाईँ हामीले प्रेमद्वारा मात्रै खोल्न सक्दछौँ र केवल प्रेम भक्तिद्वारा मात्रै तपाईँ हामीभित्र जुन चेतना छ जुन जीव छ यो जीव 84 लाखको योनिमा घुमिहिँड्ने जीवले अखण्ड सधैँ सधैँको लागि अखण्ड मुक्ति तपाईँ हाम्रो जीवले पाउनेछ बोलिए श्री प्राणनाथ प्यारे कि अब यो संसार पनि रहँदैन यो 14 लोकको ब्रह्माण्ड पनि रहँदैन तपाईँ हाम्रो शरीर पनि रहँदैन मा प्रलयमा सबै नाश हुन्छ केही पनि रहँदैन र अन्ततको त्यो सबै कुरो नाश भए पनि तपाईँ हामीभित्रको चेतना जीव रहन्छ र त्यो जीवले 7 शून्य निराकार देख्ने परजन योग मायाको ब्रह्माण्ड छ जसलाई उपर ह्याभेन पनि भनेर भनिएको छ परमधाम देख्ने तल संसार देख्ने माथि बिचको ब्रह्माण्डलाई उपर ह्याभेन अर्थात् जुन योग मायाको ब्रह्माण्ड भनेर भनिएको छ र त्यो योग मायाको ब्रह्माण्डको 8 प्रकारको अलग अलग मुक्ति स्थानमा तपाईँ हाम्रो चेतनाले तपाईँ हामी सुन्दर साथको पनि जीवले ईश्वरी सृष्टिको जीव ब्रह्म सृष्टिको जीव र त्यस पछाडि बोलिए श्री प्राणनाथ प्यारे कि त्यस पछाडि सारा संसारको जीव सबैको जीवले सदा सदाको लागि अखण्ड मुक्ति योग मायाको ब्रह्माण्डमा पाउँदछ बोलिए श्री प्राणनाथ प्यारे कि शत्रु महाराज की जय राज श्यामा जी।
راج سیاما جی راج سیاما جی راج سیاما جی آتما کا دھانی سا ویک تارناتھ جی آتما کا دھانی سا ویک تارناتھ جی راج سیاما راج سیاما جی آتما کا دھانی سا ویک تارناتھ جی آتما کا دھانی سا ویک تارناتھ جی سنسار ہمرو گھر ہوئے نا جانو چھا چھوڑے را سنسار ہمرو گھر ہوئے نا अति नै मार्मिक प्रसंग तपाईहरुले श्रवण गर्दै आइरहेका छौं
तपाई हामीले जना रक्सी खाने सुर्ति मासु मांस अर्पण गर्नु हुँदो रहेन सर कसले गरेका पनि छैनन् किनकि त्यो मन्दिर हो नि त त्यो धाम हो र अर्को नखाने कुरो हैन अण्डा माछा मासु पनि कसैले लगेर चढाएको अहिले सम्म थाहा पाएको छैन नि सर भले अब आफ्नो प्रकारले आफ्नै इच्छाले खान्छन् त्यो आफ्नै ठाउँमा छ तर पनि भगवान्लाई त अर्पण गरेको छैन नि कसैले मन्दिरमै लगेर चढाएको त छैन नि त कसैले यति त विवेक सबैसँग छ किनकि त्यो मन्दिर रहेछ त्यो चाहिँ धाम रहेछ मन्दिरमा धाममा कुनै पनि धार्मिक स्थलमा त्यस्तो नखाने अवक्ष चिजहरू जहाँ रक्सी खाने सोर्दै मासु मान्छ यी नखाने चिजहरू सडेकालेका चिजहरू लगेर अर्पण गर्नु हुँदो होइन सर किनकि त्यहाँ भगवान्को वास छ त्यहाँ चाहिँ परमात्माको निवास छ त्यो एउटा मन्दिर हो भण्ड चाहिँ त्यहाँ त्यस्तो लोरो चढाइएको छैन त छैन नि किनकि त्यो मन्दिर हो तर आज त्यो एउटा हामी मानव जातिले बनाएको मन्दिरमा त त्यति पवित्रता छ होइन त्यति पवित्रको भाव आउँछ तपाईँ हामीले बनाएको मन्दिर हो नि त त्यो अहिले जुन तपाईँ हामीले चर्च देख्छौँ मस्जिद देख्छौँ गुम्बा देख्छौँ विभिन्न मन्दिरहरू देख्छौँ विभिन्न तीर्थालयहरू देख्छौँ त्यो सबै तपाईँ हामी मानव जातिले नै बनाएको मन्दिर हो नि त त्यो होइन हामी आफैले बनाएको मन्दिर हो हामी आफैले बनाएको मन्दिर त त्यति पवित्र तपाईँ हामीले ठान्दछौँ त्यति शुद्ध ठान्दछौँ कि त्यहाँ नखाने कुराहरू खानु हुँदैन त्यहाँ खाएका छौँ भने पनि नखाइकन व्रत बसेर शुद्ध भएर जानुपर्छ भन्ने तपाईँ हाम्रो चेतना विवेक छ तर एकछिन आफ्नो जीवनलाई फर्केर हेर्नुहोस् त के तपाईँ हाम्रो यो जीवन नै तपाईँ हाम्रो मन्दिर हो परब्रह्म परमात्माले सृष्टिकर्ताले बनाउनु भएको तपाईँ हाम्रो मानव जीवन नै मन्दिर हो यही नै त धाम हो मधुर भनिएको छ नि आत्माको होइन मानिसको शरीर मन्दिर हो आत्माले यसमा बास गर्छ मानिसको शरीर मन्दिर हो आत्माले यसमा बास गर्छ बाहिर भजनले एउटा मात्रै नै कयौँ भजनले यही कुरो भनिरहेको छ र हाम्रो स्वरूप साथमा चोपाइमा पनि त्यही छ अरस अर्स तुम्हारा मेरा दिल है तुम्हारी करो आरम्भ धामधनी राजी महाराजजी मेरो दिल नि मेरो जीवन नै तपाईँको मन्दिर हो तपाईँ मेरो दिल रूपी मन्दिरमा मेरो मन रूपी मन्दिरमा मेरो जीवन रूपी मन्दिरमा आएर विश्राम गर्नुहोस् हर्ष तुम्हारा मेरा दिल है तुम आई करो आराम सेज बिछाई रुच रुच के यही तुम्हारा विश्राम मलाई बाणीमा पनि हाम्रो बाणीमा पनि यही कुरोलाई उल्लेख गरिएको छ कि यही सुन्दर साथ तिमीहरूको जीवन मन्दिर हो तिमीहरूको जीवन नै धाम हो जबसम्म आत्मा छ तबसम्म त धाम हो नि त आत्मा छ तबसम्म त तिमीहरूले आफ्नो जीवनलाई मन्दिरै बनाऊ आफ्नो जीवन नै परमात्मालाई राख भने यो कुरो भनिएको छ यही कुरो बाणी मात्र होइन भजन मात्र होइन महाकवि लक्ष्मी प्रसादले पनि अन्तिममा मर्ने बेलामा यही कुरो भन्न जानुभयो कुन मन्दिरमा जान्छु यात्री कुन मन्दिरमा जाने हो यही कुरो तिमीहरू कुन मन्दिरमा जान्छौ अब सबै मानिसले बनाएको मन्दिरहरू पनि छ नि चर्चमा गए पनि हामी यस्तै मनुष्यले बनाएको चर्च हो मस्जिदमा गए पनि त्यो पनि हामी यस्तै मनुष्यले बनाएको मन्दिरमा गए पनि हामी यस्तै मनुष्यले बनाएको एउटा भावद्वारा बनाएको कुराहरू कुन मन्दिरमा जान्छौ यात्री होइन हाड मानिसको दिवार भन्दा चाहिँ अगाडि धेरै लामो यो कुराहरू छ र यो सबै भन्नुको मतलब यो जीवन नै तिमीहरूको मन्दिर हो आफ्नो जीवनतर्फ फर्केर हेर है भनेर महाकवि लक्ष्मी प्रसादले पनि यही कुरो भन्नुभएको छ त्यसै कारणले गर्दाखेरि यो भन्न खोजिएको कुरो तपाईँ हाम्रो जीवनमा चेतना पनि छ र यो चेतनासँग स्वयं अखण्ड परमधामबाट आत्मा पनि आएर बसेको छ त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरोलाई बुझ्नुपर्छ र हरदम हर समय तपाईँ हामीले जानी जानी यो जीवन रूपी मन्दिरलाई भत्काउनु कहिले पनि हुँदैन भत्कायो भने त्यसको दण्ड त्यसको पीडा तपाईँ हामी स्वयंले जुन होइन सहन गर्नुपर्छ घरै भत्केपछि त कहाँ गएर बस्ने होइन त्यसै कारणले गर्दाखेरि मन्दिरै भत्केपछि तपाईँ हाम्रो बस्ने ठाउँ हुँदैन त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो जीवन यदि बाइचान्स कहीँ खाँबाहरू हल्लिएको छ कहीँ केही भत्किन खोजेको छ भने पनि हामी रिपेयर गर्नुपर्छ त्यसलाई हाम्रो जीवनलाई कहीँ तलमाथि भएको छ भने पनि तपाईँ हामी चाँडै प्रेमको मार्गमा आउनुपर्छ सत्यको मार्गमा आउनुपर्छ धर्म भक्तिको मार्गमा आउनुपर्छ नखाने कुरोलाई भुलिएर अज्ञानता अवस्थामा तपाईँ हामीले खाएका थियौँ भने पनि नखाने कुरोलाई तपाईँ हामीले छोड्नुपर्छ र एकदम शुद्ध एउटा धर्मको मार्गमा लागेर प्रेमको मार्गमा लागेर किनकि धर्मको मार्गमा हिँड्नको लागि कुनै कठिनाइ छैन
कुनै त्यसमा तपाई हामीलाई नोक्सान छैन त्यसै कारणले गर्दाखेरि तपाई हामीले नखाने कुरो छोडेर तपाई हामीले हरदम हर समय तपाई हाम्रो आफ्नो जीवनलाई मन्दिरै बनाइरहनु पर्छ आफ्नो जीवनलाई तपाई हामीले आफ्नो धाम नै बनाइरहनु पर्छ यसो गर्ने भने यो तपाई भित्रको जुन जीव छ चेतना छ यो 84 लाख को युनिभर्स दबाएर फेरि जाँदैन बोलि श्री प्राणनाथ हरे की जय जसले जे जे भने पनि तपाई हाम्रो चेतना फेरि विभिन्न प्रकारको भूत प्रेतहरू दर्शन इत्यादि भएर तपाई हाम्रो पशु प्राणीमा गएर फेरि दबाएर तपाई हाम्रो जीव आउने होला छैन तर धर्म भक्ति गरेन भने मात्रै हैन कुनै पनि प्रकारको यो जीवले मुक्ति पाउन सकेन भने मात्रै त्यो जे जीव गएर पशु प्राणीको युनिभर्समा जान्छ नि त कहिले पशुको युनिभर्समा गएर पशु भएर आइदियो भने त हैन आफ्नै दाजुभाइ आफ्नै मातापिता धाम गमन पछाडि मृत्यु पछाडि पशु भएर आफ्नै घरमा आइदियो भने त नचिन्न सकिन्छ हैन न अब केही गर्नै छ चिन्जान पनि हुँदैन उल्टै हामीले तिनीहरूलाई चेतना त अब आफ्नै परिवारको चेतनाभित्र बसिरहेको छ शरीर मात्रै पो अलग हो त हैन तपाईँ हामीले जुन तुलसी पूजाको प्रसङ्गमा यो कुरा सुन्दछौँ आफ्नै बाबा घरमा गोरु भएर आउनुभयो आफ्नै आमा घरमा कुकुर भएर आउनुभयो त्यो युनिभर्समा पसेर आउनुभयो जुन वर्षमा एकचोटि तुलसी पूजा गर्ने एउटा प्रसङ्ग आउँछ र तुलसी पूजामाको जुन कथाको प्रसङ्गमा त्यो कुराहरू आउँदछ कि आफ्नै घरको बाबाको मृत्यु भयो मृत्यु भएपछि त्यो बाबाको चेतना घरको गोरुमा गएर प्रवेश गरेर गोरु भएर जन्मेर आफ्नै घरमा आफ्नै छोरा र भक्ति भजन गरेन भने यो सत्य कुरो हाम्रो चेतना शरीर दोबारा जन्म लिँदैन शरीर दोबारा आउँदैन तर तपाईँ हामीले शरीरका चरण लगाएर जुन जीव छ जुन चेतना छ त्यो चेतनाले चाहिँ राम्रो सत्य मार्गमा हिँड्न सकेन धर्म भक्तिको मार्गमा हिँड्न सकेन जीवित अवस्थामै मुक्ति र मोक्षलाई पाउन सकेन भने यो चेतना भड्किन्छ र 84 लाख युनिमा जान्छ र अनि आफ्नै घरका परिवारहरू पनि अत्यधिक मायामोह छ भने होइन अब यो मायामोहले गर्दाखेरि जड भरत होइन मृगको पाठो भएर जन्मिनु भयो ऋषि थिए होइन भरत नामको ऋषि हुनुहुन्थ्यो अब त्यो बाघले होइन मृगलाई खेदाउँदै एउटा गर्भवती मृगलाई खेदाइरहेको अवस्थामा खेदाउँदा खेदाउँदै अब बाघले पनि खेदायो भाग्दा भाग्दै त्यो मृगले पाठोलाई जन्म दियो जन्म दिइसकेपछि यो कुरा त्यो भरत नामको ऋषिले देख्नुभयो देखिसकेपछि आमालाई त बाघले खाइहाल्यो अब त्यो जन्मिएको बच्चालाई लगेर पाल्नुभयो भरत ऋषिले पाल्दा पाल्दै त्यो मृगपट्टि यति धेरै मोह गयो यति धेरै माया गर्न थाल्नुभयो र त्यो मृगको पाठो बिना बाँच्नै नसक्ने अवस्था हुनुभयो र अन्ततको उहाँको मृत्यु भइसकेपछि भरत नामको ऋषि हुनुहुन्थ्यो मृत्यु भइसके ती ऋषि फेरि मृगै भएर जन्मिए मृगको पाठो त्यसै कारणले गर्दाखेरि हाम्रो अन्तिममा जस्तो खालको मति हुन्छ त्यस्तै खालको गति हुन्छ पनि भन्नु भने जस्तो मति हुन्छ मर्ने बेलामा शरीर छोड्ने बेलामा हाम्रो जस्तो मति हुन्छ हाम्रो गति पनि त्यस्तै हुन्छ जसको भक्ति गरिन्छ हामी उनीहरूकै पासमा हामी पुग्दछौँ जसलाई हामीले याद गर्दै शरीर छोड्छौँ हामी उसैको पासमा हामी पुग्दछौँ त्यसै कारणले गर्दाखेरि हामी मृत्युको समयमा पनि मर्ने बेला पनि तपाईँ हामीले राज्य राज्य भन्दै धनी धनी भन्दै आफ्नो सहायकलाई सम्झिँदै आफ्नो सद्गुरुलाई सम्झिँदै परब्रह्म परमात्मालाई सम्झिँदै यो शरीर छोड्न पाऊँ तब त हामी त्यहाँ पुग्छौँ नि त परमधामलाई सम्झिँदै राज्यलाई सम्झिँदै धाम धन्दा सम्झिँदै तपाईँ हामीले शरीर छोड्यो भने मात्रै हामी राज्यको चरण पुग्छौँ होइन अब जीवनभर सुन्दर साथ भएका छौँ जीवनभर बाणी पढेका छौँ जीवनभर व्रत बसेका छौँ तर मर्ने बेलामा चाहिँ शरीर छोड्ने बेलामा चाहिँ नाति नाती छोरा छोरा या त कुनै अहिले त पशु प्राणी पाल्ने प्रचलन आएको छ आफ्नो बाबामा त पाल्न सकेको छैन पशु प्राणी लगेर पाल्ने होइन त्यो एउटा प्रचलन आएको छ अहिलेको समयमा आफ्नो घरमा बाबामा रोइरहेका छन् ऊ पशु प्राणीलाई चाटिरहेको छन् हेर्नु त जीव जन्तुलाई चाटिरहेको छन् त्यो कस्तो खालको माया हो त्यो म नेपाल भुटानतिर त पशु प्राणीलाई बाहिरै पालिन्थ्यो बाहिरै राखिन्थ्यो तर यहाँ त आफ्नै ओछ्यानमा ल्याएर पालिन्छ राखिन्छ आफ्नै ओछ्यानमा सुताइन्छ आफूले खाएको त्यही कुरो खाइन्छ त्यसले खाएको नै खाइन्छ र त्यस्तो खालको त्यो अन्धमया त्यस्तो खालको त्यो अन्धमयाले त के गर्छ भन्दा पशु नै भएर जानुपर्छ त्यस्तो खालको स्वभावले गर्दाखेरि बोलिए श्री प्राणनाथ प्यारे की घरको परिवारहरू बेचनी छन् मतलब छैन घरको परिवारको को भोको छ को तिर्खाएको छ बाबा आमाको कस्तो अवस्था छ दाजुभाइको श्रीमतीको छोराछोरीको कस्तो अवस्था छ घरको केही कर्तव्य केही मतलब छैन घरको एउटा कुकुर पाल्न पाए भयो एउटा कुकुरको पछि हिँड्न पाए भयो मान्छेको जिन्दगी नै त्यो कुकुर जस्तै जिन्दगी भएको छ हो किन भन्नु त र जसरी भरत आज मृगलाई सम्झिँदा सम्झिँदै मृगै भएर जन्मिनु भयो त्यसै नै तपाईँ हामीले अन्तिम समयमा पनि पशु प्राणीलाई सम्झिँदै विभिन्न पशुहरूप्रति नै एट्याचमेन्ट बेसी भएर चाहिँ त्यस्तो खालको पशुकै प्रति चाहिँ तपाईँ हाम्रो लगाव भएर चाहिँ त्यो त्यतैपट्टि माया मह भएर चाहिँ हामीले बाइचान्स शरीर छोड्यौँ भने
हामी पशुनी भएर जन्मिनु पर्छ पशुनी भएर तपाईँ हामी वरिपरि आउनु जान आउँदा कहीँ छैन नि शरीर छोडेको हिजो भर्खरै हो त्यही शरीरको वरिपरि त आउनु पर्यो नि आफ्नो परिवार वरिपरि कुनै न कुनै बाहनामा धन्दुकारी पनि पशु भएर गएको थियो गोकर्णको पासमा पशुको योनिमा प्रवेश गरेर गोकर्णको पासमा गएर सङ्केत दिएको थियो पुरा गोरु जस्तो कराएको थियो कहिले भेडा जस्तो भएर कराउँथ्यो कहिले के जस्तो भएर कराउँथ्यो पशुको योनिमा गएर आफ्नो दाजु गोकर्णलाई सङ्केत दिएको थियो धन्दुकारीले पनि कहीँ उसले बास नपाएपछि पशुको योनिमा त जानु पऱ्यो नि त कहीँ ठाउँ नपाएपछि अनि पशु पनि कस्तो खालको पशु होइन तर गाईमा भर आयो भने त ठिकै थियो नि त होइन गाई भैँसी विभिन्न पाल्तु जनावरमा आउँदा त ठिकै थियो तर एकदम हिंस्रक जनावरहरूमा पनि हाम्रो जीव जान सक्छ त्यसै कारणले गर्दाखेरि यो 84 लाखको योनिमा तपाईँ हाम्रो चेतना नजाओस् हामी दोबारा फेरि गाई भैँसी कुकुर बिरालो यो जीव जन्तु भएर जन्मिनु नपरोस् भन्नु नै तपाईँ हामीले यो अनन्य प्रेम रक्षणा भक्ति गरिरहेका छौँ यो यति ठुलो कठोर साधना तपाईँ हामीले गरिरहेका छौँ र तपाईँ हामीले अखण्ड मुक्ति मृत्यु पश्चात पनि पाउनु नै छ र जीवित अवस्था पनि मैले मुक्ति पाएँ अब म यो संसारदेखि नै अलग भएँ म यो दुनियाँदेखि अलग छु संसारदेखि अलग छु म यो 84 लाखको योनिमा छुइनँ अब म मेरो मर्ने समयमा पनि म मेरो मुखबाट चाहिँ होइन राम राम कृष्ण कृष्ण धनी धनी पिया पिया खसम दुला राज्यकै नाम आउनेछ र परमधाममै म याद गर्नेछु यो दृढ सङ्कल्प तपाईँ हामीले लिएको हुनुपर्छ यो अभ्यास तपाईँ हामीले गरिरहेका छौँ बाइचान्स कतै बेला जिब्रो चिप्लिहाल्छ कि होइन मन बद्लिहाल्छ कि भनेर अहिलेदेखि प्र्याक्टिस त गर्नु पऱ्यो नि त अभ्यास गर्नु पऱ्यो अभ्यासै गरेन भने प्र्याक्टिसै गरेन भने त के होइन जे पनि हुनसक्छ जीवनभर गरेको तपाईँ हाम्रो तपस्याले कुनै होइन त्यसको तपस्याको चाहिँ तपाईँ हामीले कुनै फल नपाउनु नै सक्छौँ मर्ने बेलामा चाहिँ होइन सुगालाई चाहिँ पुरै जीवनभर राम राम भनेर रटाइन्थ्यो अरे होइन एकजना त्यस्तै साधुले चाहिँ सुगालाई चाहिँ लगेर अब यो त सुगा त हामी यस्तै बोल्दो पो रहेछ कति मिठो बोल्दो रहेछ यस्तो मिठो पनि भएकोले राम राम बोल्यो भने कस्तो राम्रो सुनिन्छ होला भने चाहिँ सुगालाई चाहिँ पुरै जिन्दगीभरि राम राम भन्न रटायो त्यसै बेसीले सुगाले जानु पनि राम राम भन्न राम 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 भन्न जानु अब जो आउँदा पनि राम राम भन्छ कति मिठो स्वर छ होइन अनि सबैलाई लागेको सुगाले पो मुक्ति पाउने रहेछ अब जहिले तहिले राम नाम जपिरहेको छ हामीले त कहिलेकाहीँ मात्रै जप्छौँ सुगाले त सधैँभरि जो आफ्नै राम राम भन्छ होइन जो जाँदा पनि राम राम भन्छ सुगाले पो मुक्ति पाउने रहेछ त भने सबैलाई ढुक्क भयो अब सुगा चाहिँ रहेछ एकदम धर्मी भक्तिवाला चाहिँ किनकि उसको मुखबाट त राम नाम आइरहेको छ नि त तर अन्तिममा जब गएर बिरालले ठ्याक्क गाँच्छ समाउँछ समाउँदाखेरि के कुरा उही क्या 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 भन्ने अर्जुनलाई आवाज आयो अब सुगाको अब अनि ऋषिलाई थाहा भयो होइन यो त मैले त गलत गरेछु उसले आफ्नो रियल स्वभाव अर्जुनै स्वभाव त छोड्दो रहेनछ जति नै गरे पनि ऊ जो जहाँबाट आएको जस्तो खालको जीव हो जस्तो खालको पशु उसले आफ्नो रियल स्वभाव परि चाहिँ देखाउँदो नै रहेछ यो चाहिँ नहुँदो रहेछ भनेर ऋषि पनि हारेका थिए पशुदेखि बोलिए श्री प्राणनाथ त्यारे कि जिन्दगीभरि राम राम भनेर रटाए जब बिरालले लगेर आक्रमण गर्यो गर्दाखेरि उयो क्या क्याको आवाज आयो र त्यसै कारणले गर्दा तपाईँ हामीले यो पशुको स्वभावलाई पनि छोड्नुपर्छ हाम्रो भले तपाईँ हाम्रो जीव 84 लाख युनिमा घुमेर आएको छ त्यो ठिकै छ जीव जन्तु पशु प्राणीको योनिबाट आएको छ तर यो वाणी चर्चा सुनेपछि तपाईँ हामीले यो सत्सङ्ग सुनेपछि तपाईँ हामीले धर्म भक्ति लिइसकेपछि पशुको स्वभावलाई तपाईँ हामीले छोडेको हुनुपर्छ कुनै पनि पशुको स्वभाव तपाईँ हाम्रो जीवनमा आएको हुनुहुँदैन हामी मानव भएर जन्मेका छौँ त्यसै कारणले गर्दा तपाईँ हाम्रो एउटै स्वभाव मानव स्वभाव भएको हुनुपर्छ मानवको स्वभाव के हो त अब होइन मानवता भएको हुनुपर्छ जो कोहीमा पनि दुःख हुँदा दुःख तपाईँ हामीले देख्दा तपाईँ हाम्रो हृदय पग्लेर आउनुपर्छ कुनै पनि प्रकारको हत्या हिंसा काट मार लडाइँ झगडा यो कुराहरूबाट तपाईँ हामी टाढा भएको हुनुपर्छ तपाईँ हामीमा ह्युमेनिटी भरपूर मानवता भएको हुनुपर्छ तब नै तपाईँ हामी मानव हौँ पशुको स्वभावबाट हटेर पशुको स्वभावबाट निक्लिएर तपाईँ हामीले मानवको स्वभावमा तपाईँ हामी आएको हुनुपर्दछ सुन्दर साथ हुनुभन्दा पहिले तपाईँ हामी मानव हुनु पऱ्यो नि त होइन मानवै भएको छैन कहाँबाट सुन्दर साथ हुनु मानव चाहिँ तपाईँ हामीसँग विकसित भएको छैन एउटा मानवले अर्को मानवलाई होइन केही अब थाहा नै छैन होइन ह्युमेनिटी नै छैन भने कसरी त्यो परमात्माको तपाईँ हामीले दर्शन गर्न सक्छौँ बोलिए श्री प्राणनाथ प्यारे कि प्रेम आफूबाट सुरु हुन्छ प्रेम परिवारबाट सुरु हुन्छ प्रेम आफ्नो आसपासको सुन्दर साथहरूबाट सुरु हुन्छ अनि मात्र त्यो प्रेम फराकिलो हुँदै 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 गएर अनि मात्रै प्रेमको स्वरूप परमात्मामा तपाईँ हाम्रो प्रेम पुग्दछ द पर्सन हुम यु एभर सिन इफ यु क्यानोट लभ द पर्सन whom you ever seen, then how can you love the Lord who is not ever with sin? Bhanda yo kuro pani bhanieko chha yasma, haina? If you cannot love the person
whom you ever seen? Then how can you love the Lord who is not ever be seen? यदि तिमीले आफ्नो आसपासको सुन्दर साथहरूलाई आसपासको मानवहरूलाई जीव जन्तु पशु प्राणीले प्रेम गर्न सक्दैनौ भने आफ्नै परिवारलाई आफ्नै जीवनलाई आफ्नै वरिपरिकोलाई प्रेम गर्न सक्दैनौ भने कसरी तिमीले त्यो परब्रह्म परमात्मालाई प्रेम गर्न सक्छौ जो चाहिँ आजसम्म देखिनु नै भएको छैन सामने आउनु नै भएको छैन केवल हामीले अनुभव मात्रै गरिरहेका छौँ त्यो अदृश्य परमात्मालाई त्यो कहिल्यै नदेखिएको साहबलाई कसरी प्रेम गर्न सक्छौ तिमीले हाउ क्यान यु लभ यदि तिमीले चाहिँ आफूलाई प्रेम गर्न सक्दैनौ आफ्नो परिवारलाई प्रेम गर्न सक्दैनौ आफ्नो आसपासको सन्दर्भलाई प्रेम गर्न सक्दैनौ भने त्यो परमात्मालाई पनि तिमीले प्रेम गर्न सक्दैनौ त्यसै कारणले त तिम्रो प्रेम सागर जस्तो भएको हुनुपर्छ तिम्रो प्रेम आकाश जस्तो फराकिलो भएको हुनुपर्दछ तिम्रो प्रेममा सबै आँटेको हुनुपर्छ त्यो सानो प्रेम त्यो परिवारलाई मात्रै त बाघ भालले पनि गरिरहेको छ नि त्यो परिवारलाई प्रेम त होइन बाघले बाघलाई खाँदैन बाघले बाघलाई आक्रमण गर्दैन भालुले भालुको नाक छोलो जाँदैन जान्छ त तर भालुले पनि भालुलाई प्रेम गरिरहेको हुन्छ माया त गरिरहेको हुन्छ आफ्नो परिवारलाई त तर हामी मानव जाति भइसकेपछि हामी सुन्दर साथ भइसकेपछि तपाईँ हाम्रो प्रेम चाहिँ त्यो पशु प्राणीको जस्तो माया मोह मात्रै होइन पशु प्राणीको जस्तो मात्रै होइन तपाईँ हाम्रो प्रेम चाहिँ एकदम सुख शीतल गरो संसार फराकिलो हुँदै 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 अन्त त्यो त प्रेमको स्वरूप परब्रह्म परमात्मासम्म तपाईँ हाम्रो प्रेम पुगेको हुनुपर्दछ बोलिए श्री प्राण प्यारे कि सद्गुरु महाराज कि जय र यस्तो खालको यो जीवनको चेतनाको आत्माको वास्तविकता छ र यस्तो खालको तपाईँ मानव हुनु पर्यो त्यस पछाडि पशुको स्वभावबाट निक्लिनु पर्यो अनि सुन्दर साथ हुनु पर्यो सुन्दर भनेको होइन जोसँग प्रेम छ उही त सुन्दर हो प्रेम नभएकाहरू जति नै अनुहार जति नै राम्रो देखे पनि प्रेमै छैन भने उसलाई सुन्दरै देखिँदैन होइन देख्दैखेरि पनि उसको बोली सुन्दाखेरि पनि हामीलाई सुन्न मन लाग्दैन प्रेम छैन भने तर प्रेम छ भने जति नै अनुहार जस्तो पनि होस् होइन उसको बोली जस्तो पनि रुखोस् तर पनि प्रेम छ भने हामीलाई प्रेमले चाहिँ तपाईँ हामीलाई राम्रो लाग्दछ त्यसै कारणले गर्दाखेरि प्रेम भएको कारणले गर्दाखेरि तपाईँ हामी सुन्न चाहन्छौँ बोलिए श्री प्राणनाथ प्यारे कि जय सद्गुरु महाराज कि जय र तपाईँ भित्र जुन चेतना छ यो चेतनामा जुन आत्मा आएर प्रवेश गरेको छ र यो आत्मालाई नै सुन्दर साथ भनिएको र यो आत्माको जागरण केवल प्रेमद्वारा मद्दत हुँदछ र त्यसै कारणले गर्दाखेरि प्राणनाथ सुन्दर साथजी तपाईँ हामीले यो सबै कुराहरू यो ज्ञानको पनि अन्तिम अवस्थामा आएर किनकि ज्ञानको पनि अन्त्य हुन्छ तर प्रेमको कहिले पनि अन्त्य हुँदैन तपाईँ हामी ज्ञानी धेरै ज्ञानी भयो भने त्यो ज्ञानको पनि अन्त्य हुन्छ ज्ञानको पनि पूर्ण विराम लाग्छ तर यो प्रेमको कहिले पनि अन्त्य हुँदैन प्रेमको गहिराई कहिले पनि टुङ्गिँदैन प्रेमको उचाइ कहिले पनि टुङ्गिँदैन प्रेम भनेकै परमात्माको स्वरूप हुनुहुन्छ प्रेम भनेकै तपाईँ हाम्रो आत्माको स्वरूप हो त्यसै कारणले गर्दाखेरि तपाईँ हामी प्रेमद्वारा नै आफू स्वयं पनि तपाईँ हामीले आफू स्वयंलाई पनि तपाईँ हामीले मुक्ति दिन सकौँ र जति पनि जसले पनि यो संसारलाई छोडेर गएका छन् उनीहरूलाई पनि हामीले केवल आफ्नो श्रद्धा आफ्नो प्रेम मात्रै प्रकट गर्ने उहाँहरूलाई प्रेमद्वारा नै आफ्नो भावद्वारा नै उहाँहरूको मुक्तिको तपाईँ हामीले कामना गर्न सक्छौँ यो हाम्रो यो व्यवहारले यो कर्मले त हामीले उनीहरूलाई किनकि हाम्रो हामीले गरेको कर्म त हामीसँगै रहन्छ होइन हामीले जे कर्म गर्छौँ त्यो कर्म हामीसँगै रहन्छ हामीले गरेको कर्म संसारदेखि बाहिर जान सक्दैन बोलियो श्री प्राणनाथ प्यारे कि भाव मात्रै पुग्दछ त्यसै कारणले गर्दाखेरि प्राण दर्शन साझी तपाईँ हामीले आफ्नो भावलाई मात्रै आफूले पुर्याउने प्रयास गर्नुपर्दछ र हामीले जे जे कर्म गर्छौँ यो कर्मतिर लाग्यौँ भने तपाईँ हाम्रो प्रेम तपाईँ हाम्रो भाव अलिकति यसमा कमी आउन पुग्दछ एक बार के भयो भन्दाखेरि मेरो प्रसङ्गलाई म टुङ्गिन खोजिरहेको छु जुन हामीले सिख धर्मका प्रवर्तक गुरु नानक देवको प्रसङ्गलाई सुनेका छौँ है र हामीले महापुरुषहरूको जीवनलाई हेऱ्यौँ भने गुरु महाराजहरूको जीवनलाई हेऱ्यौँ भने उनीहरूले जुन हामीले जुन अहिले दुनियाँमा देखिरहेको छ नि यो कर्म हरेक कुराहरू गरिरहेको छन् धर्मको नाममा यो कर्म भन्दा पनि उनीहरूले साधनालाई ध्यानलाई प्रेमलाई नै उनीहरूले महत्त्व दिएका छन् उनीहरूको जीवनलाई हेऱ्यौँ भने र गुरु नानक देवले अब कति समयमा पनि लागेन दुनियाँलाई होइन अब कति ज्ञान सुनाउनु भयो कति अब चर्चा सुनाउनु भयो कसैले पनि बुझ्न सकेनन् र यो बुझ्न नसकेको कारणले गर्दाखेरि अनि अब गुरु नानक देव खोलाको किनारमा जानुभयो अब त्यो त्यतिखेर चाहिँ अब हरिद्वारकै पासमा हुनुहुन्थ्यो र त्यतिखेर अब यस्तै सायद सोह्र श्राद्धको समय पनि थियो कि क्या होइन सोह्र श्राद्धकै यो समय भइरहेको थियो होला त्यतिखेर त अब सबै खोलामा गएर आफ्नो पितृको नाममा आफ्नो गत आत्माको नाममा कसैले पुरोहित पढाउँछन् कसैले पिण्ड दिन्छन् कसैले के गर्छन् आफ्नै प्रकारले केही न केही गरिरहेकै हुन्छ नि त अनि अब गुरु नानक देवले त खालि ज्ञानकै कुरा मात्रै गर्नुहुन्थ्यो गुरु हुनुहुन्थ्यो ध्यान गर्नुपर्छ सत्सङ्ग गर्नुपर्छ किनकि अब यो कलियुगमा त सत्सङ्गकै महत्त्व छ भजन कीर्तनकै महत्त्व छ राजा परीक्षित पनि सत्सङ्ग सुनेरै मुक्ति पाए उहाँले अब धन्दुकारले पनि सत्सङ्ग सुनेरै मुक्ति पाए
तब रत्नकार जस्तो डाकु पनि सत्संग सुनेरै वाल्मीकि ऋषि भए गौतम बुद्धले पनि ध्यान गरेर बुद्धत्व प्राप्त गर्नुभयो भगवान कृष्णले पनि ध्यानद्वारै गीताको उपदेश दिनुभयो सबै ध्यानकै महत्त्व बताइदिनु भएको थियो तर कसैले पनि बुझ्न सकेको थिएन सबै कर्ममा नै व्यस्त थिए अनि अब केही अब ज्ञानको कुरालाई बुझाउन नसकेपछि गुरु नानक देव अब खोलाको किनारमा जानुभयो जहाँ चाहिँ हजारौँ मान्छे तीर्थयात्रीले पिण्डदान दिइरहेको थियो त्यहाँनिर बोलिए श्री प्राणनाथ प्यारे की जय सबैले पिण्डदान दिइरहेको थियो आफ्नो पितृको नाममा गत आत्माको नाममा कसैले पिण्डदान दिइरहेको थियो कसैले खाद दान कसैले लत्ता कपडा हरेक आफ्नै प्रकारले दान दिइरहेको थिए पण्डित पुरेतहरूलाई अनि अब नानक देवले अब भन्दा लाग्दैन त अनि के गर्नुहुन्छ खोलामा गएर चाहिँ अब खोला अब एकापट्टि फर्केर अब सबै पूर्वपट्टि फर्केर पानी चढाउँछन् होइन सबैले पूर्वपट्टि फर्केर सूर्यलाई पानी दिन्छन् उहाँले चाहिँ पश्चिमपट्टि फर्केर पानी दिनुभयो अब बोली श्री प्राणनाथ प्यारे की अब सबैले सूर्यलाई पानी पनि चढाइरहेको छन् मेरो पूर्वपट्टि फर्केर यो सूर्यलाई पानी चढाउने पनि प्रचलन छ नि त होइन सूर्यलाई पानी चढाउने फेरि पिण्ड दान दिने अब माथि पितृलोकमा हुने पितृहरूलाई पिण्ड दिने वर्षेपछि दिने त्यो पनि प्रचलन छ त्यो एउटा कर्मकाण्डको कुरामा आउँछ अनि अब गुरु नानक देवले चाहिँ सबै पूर्वपट्टि फर्केर पानी पनि दिइरहेका छन् पिण्ड पनि अब बगाइरहेका छन् अर्पण गरिरहेका छन् गुरु नानक देव चाहिँ पश्चिमपट्टि फर्केर पानी चढाउनु थाल्नुभयो पानी अब हातको हत्केमा कति आउँछ पानी अरे अब हातको हत्केलाई यसरी पानी खोलाबाट निकाल्दै बाहिर फ्याँक्दै गर्नुहुन्छ निकाल्दै बाहिर फ्याँक्दा यसरी हातले पानी यसरी फ्याँक्न थाल्नुभयो अब यो त उल्टो काम गर्नुभयो गुरु नानक देवले र यसरी सद्गुरुहरूको क्रियाकलाप कहिले कहिले तपाईँहरूले बुझ्न सक्दैनौँ ज्ञानलाई पनि कहिले काहीँ तपाईँहरूले बुझ्न सक्दैनौँ र अनि नानक देवले त्यसो गर्नुभयो र त्यसो गरेपछि सबै छक्क परे अब यो त उल्टो अब हामी सबैले पूर्वपट्टि फर्केर सूर्यलाई जल चढाउँछौँ होइन पिण्डदान दिन्छौँ तर उहाँले त पश्चिमपट्टि फर्केर पो पानी चढाइरहेको छन् त फेरि एकखेप मात्रै नै अब बिहानदेखि चढाएको बेलुका भइसक्यो अब पानी चढाएको चढाइछन् हौ अनि अन्तिममा सबै छक्क परे बुझ्नै सकेन के गरेको गरेको अब हामीले पनि अलिकति बुझ्न सकिरहेका छैनौँ होइन के गरे गरेको प्रेमको लीला पनि यस्तै अचम्मको हुन्छ अटपटा खालको हुन्छ प्रेमको लीला पनि बोलियो श्री प्राणनाथ प्यारे कि जय हुन्छ र अनि अब सबैले प्रश्न गरे यो मेरो अन्तिम प्रसङ्ग म हजुरलाई राख्दैछु है यो सकेपछि हामी आरतीको कार्यक्रमतर्फ लाग्नेछौँ बोलियो श्री प्राणनाथ प्यारे कि जय मैले अन्तिममा भन्न खोजेको कुरो हामीसँग चार प्रकारको काण्ड हुन्छ कर्मकाण्ड उपासना काण्ड ज्ञान काण्ड अनि मार्फत काण्ड विज्ञान काण्ड हुन्छ यो स्टेप स्टेप हो अध्यात्मको कर्मकाण्ड उपासना काण्ड ज्ञान काण्ड अनि विज्ञान काण्ड भनेको धर्मको यो अवस्था स्टेप हो र तपाईँ हामी चाहिँ विज्ञान काण्डकोमा पुग्नुपर्छ है कर्मकाण्डलाई पनि छोडेर शरीयतलाई छोडेर तपाईँ हामी बिस्तारी बिस्तारी विज्ञान काण्डमा मार्फतको अवस्थामा प्रेमको अवस्थामा पुग्नुपर्छ भन्नको लागि मैले छोटो प्रसङ्ग हजुरलाई जोडेको है र पुग्नै पर्छ नि त होइन यो एउटै मात्रै सिडीमा बसेर हुन्छ त बोलियो श्री प्राणनाथ प्यारे कि जय एउटै मात्रै सिडीमा बसेर त हुँदैन नि बोलियो श्री प्राणनाथ प्यारे कि जय अब गुरु